Hi everyone, how are you all doing? I truly hope everything is going great in your life. Welcome back to another new, fresh and energetic blog. In today's blog, I'm going to tell you a little bit about passport and worker life in Romania. So watch the video till the end. Okay? धेरैजना साथीहरूले चाहिँ कम्प्लेन गर्नुभयो पहिले जस्तै नै नेपालीमै भिडियो बनाउने गर्नुस् हैन इन्फर्मेसन वाला भिडियो बनाउने गर्नुस् मैले चाहिँ किन इंग्लिशमा सुरु गरेको भन्दा यहाँ चाहिँ म जस्तै भिडियो बनाउने अरु पनि धेरै साथीहरू हुनुहुन्छ हैन यो चाहिँ एउटा राम्रो कुरा हो फरक व्यक्तिहरुसँग चाहिँ फरक कुराहरू सिक्न पाइन्छ सुन्न पाइन्छ हैन जानकारी दिनुहुन्छ जानकारी लिन पाइयो यो चाहिँ एकदमै राम्रो कुरा हो तर कति बेला चाहिँ कस्तो हुन्छ भने एउटै भिडियो हैन एउटै टाइटल चाहिँ जुझ्न जान्छ क्या अनि यो चाहिँ अलिक मलाई ठीक लागेन म चाहिँ अलिक नयाँ केही गरौँ भनेर चाहिँ इंग्लिशमा सुरु गरेको अब किनभने यहाँ इंग्लिशमा ब्लग बनाउने चाहिँ कोही पनि देखिन क्या नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हैन धेरै जना हुनुहुन्छ युट्युबमा पनि टिकटकमा पनि यो सोशल साइटमा भनौं न हरेक सोशल अकाउन्टहरुमा चाहिँ सोशल साइटहरुमा चाहिँ कोही पनि हुनुहुन्न क्या त्यही भएर चाहिँ अब जति सक्दो जे सक्दो हैन यहाँको लोकलहरुले पनि सोध्नुहुन्छ क्या यहाँ के भन्छ यो ब्लगरहरु त धेरै छन् यो इंग्लिशमा चाहिँ किन बनाउँदैनन् खाली यी नेपाली भाषामा बनाउँछन् हामीहरुलाई पनि जान्ने बुझ्ने इच्छा हुन्छ तर हामी नेपाली बुझ्दैनौ इंग्लिशमा चाहिँ किन नबनाएको भनेर गुनासो गर्नुहुन्छ यहाँ चाहिँ मलाई एकजना बहिनीले काम चेन्ज गर्दिने बारेमा चाहिँ भन्नुभएको थियो हैन काम चेन्ज गर्नु पर्यो सर अनि सर चाहिँ मलाई नभन्नु होला किनभने म पनि हजुरहरु जस्तै हुँ सिम्पल वर्कर है अनि म अहिलेसम्म चाहिँ त्यो ठाउँमा पुगे छैन कि कसैलाई अब काम चेन्ज गराउन सक्ने त्यति क्षमता चाहिँ छैन अनि उहाँले चाहिँ के कम्प्लेन गर्नुभएको छ भने अब उहाँ होटल लाइनमा हुनुहुँदै रहेछ उहाँको कमाई पनि राम्रै छ तर उहाँको प्रब्लम सुनेर हैन जानेर चाहिँ मलाई एकदमै दुःख लाग्यो परदेश जस्तो ठाउँमा चाहिँ एउटा नेपाली भएर हैन अर्को नेपालीको दबावमा बस्नु पर्ने हैन यो कुरा सुन्दै नै हैन एकदम चित्तै नबुझ्ने क्या भित्रैबाट उहाँले चाहिँ यसरी कम्प्लेन गर्नुभयो कि मलाई चाहिँ अब सबै ठिकै छ स्यालेरीहरु पनि ठिकै छ खाना बस्न पनि ठिकै छ तर रुम पार्टनरहरु ठीक भएन एकदमै दबाउने है भखरै आएको उहाँहरु पुरानो हो म भखरै आएको भाषा त्यति जान्दिन एकदमै गिज्याउने अनि काम गर्दा पनि काम गर्ने ठाउँमा पनि एकदमै दबाउने अनि यताउता गर्ने हैन होच्याएर बोल्ने काम सकेर रुममा आउँदा पनि रुममा पनि त्यस्तै व्यवहार गर्ने मलाई चाहिँ एकदमै गाह्रो भयो मैले चाहिँ यस्तो सोचेको पनि थिइन परदेश जस्तो ठाउँमा चाहिँ एउटा नेपाली भएर अर्को नेपालीलाई चाहिँ सहयोग गर्नुपर्छ आफूले जानेको बुझेको कुराहरु सिकाउनु पर्छ तर यहाँ चाहिँ हैन छोरी मान्छेलाई नै नचिन्ने यो सुन्दै एकदम चित्तै नबुझ्ने कुरा के यस्तो चाहिँ किन गरेको खै थाहा भएन तर हजुरहरु चाहिँ अब परदेश जस्तो ठाउँमा चाहिँ एकदम मिलेर बस्नु होला आफूले जानेको बुझेको कुराहरु सिकाउनु होला है यही भन्न चाहन्छु यसरी कसैलाई दबाएर कसैलाई यसो गरेर चाहिँ यो आफैमा नराम्रो हो क्या यो के भन्छ 2 दिनको जिन्दगी बिलाइ जाने हो कति बेला के हुने हो कसैलाई थाहै छैन क्या कति राम्रो मान्छेहरु कति हिष्टपुष्ट मान्छेहरु है अकालमै मर्छन् बाचुन्जेल चाहिँ हामी यस्तो काम गरौँ कि ताकि भोलिको दिनमा हैन हामी नरहे पनि यहाँ रहने मान्छेहरुले चाहिँ यहाँ रहने व्यक्तिहरुले चाहिँ भनुन् उहाँ हुनुहुन्थ्यो कस्तो राम्रो हुनुहुन्थ्यो हैन सहयोगी हुनुहुन्थ्यो यस्तो उस्तो भनेर हैन यहाँ आएर हैन कसैलाई होच्याउने कसैलाई के गर्ने यस्तो चाहिँ एकदमै नराम्रो हो क्या यहाँकोहरुले त कस्तो के गर्छन् हैन म त्यो कुरामा चाहिँ भन्न चाहिन अब यहाँ पनि यहाँ हैन संसारभरि नै सबै एकै नासको मान्छे हुँदैन क्या मानिसहरु चाहिँ कस्तो हुन्छन् भन्ने हाम्रो हातको अम्ला जस्तै कोही पातलो होचो हैन कोही अल्गो कोही बुढी अम्ला चाहिँ मोटो मैले चाहिँ यो हात देखाएर चाहिँ यो के भन्न चाहे भने यस्तो व्यवहारका हुन्छन् क्या कोही राम्रो हुन्छन् कोही यस्तो राम्रो हुन्छन् कि के भन्ने यहाँ हैन कोही यस्तो राम्रो हुन्छन् कि तपाईको अब जन्मदिन हैन मजाले मनाइदिने कतिपय कम्पनी यस्तो छन् 2 वर्ष 3 वर्ष 4 वर्षमा जाँदा पनि टिकटै नदिने है कोही कम्पनीहरु यस्तो छन् फेरि 18 देखि 20 महिना पुग्ने बित्तिकै हैन 2 वर्ष अगाडि नै 2 महिनाको छुट्टी दिने आउने जाने टिकट दिने त्यहाँ बसेको धरी 2 महिनाको चाहिँ छुट्टीको पैसा दिने त्यति राम्रो कम्पनीहरु पनि छन् हजुरको भाग्यमा चाहिँ के लेखेछ त यहाँ आएर कस्तो कम्पनीमा पर्नुहुन्छ हजुरको भाग्यमा पनि भर पर्छ मेरो पनि लगभग अब 2 वर्ष नजिक पुगिसक्यो हैन तर दुःख लाग्दो कुरा चाहिँ के छ भने 2 वर्षमा पनि घर जान नपाइने भयो बडो दुःख लागिरहेछ के गर्नु आफ्नो पीडा आफैमा छ साथीहरु त्यस्तै हो अब अर्को वर्ष जानुपर्छ है ब्लग भिडियो इन इंग्लिश ल्याङ्ग्वेज I don't know my friends and family members what think about it. Don't be shocked, my dear, it's just a language.
Before I used to think that only educated people could speak this language. But nowadays I realized if you dedicate your time to learn English, if you practice regularly, if you start thinking in English, then anybody can speak this beautiful language. My dear friend, that's why don't be shocked, okay? मौसम फेरि हेर्नु यस्तो छ कि यहाँ पानी पर्न लागेछ। यो वर्ष चाहिँ गएको वर्षभन्दा जाडो छिटै पलायो, एकदमै जाडो हुने है। हिजो त गर्मी नै थियो बाहिर, किनभने घाम लाग्दा चाहिँ गर्मी हुन्छ, बिहान बेलुका चाहिँ चिसै हुन्छ र आज त एकदमै चिसो छ मौसम। हेर्नु न, पुस माघको जस्तो भइरहेछ, पर हल्का तुसारो पनि लागिरहेको छ। म चाहिँ आज पासपोर्टको बारेमा केही बोल्न चाहे हैन। यहाँको प्रोसेसै लामो हुन्छ, कतिपय साथीहरूको चाहिँ 2 वर्ष 2.5 वर्ष डेट हुन्छ, तर यहाँको प्रोसेस गर्दा गर्दा है तपाईको यहाँ आइपुग्दा चाहिँ 6 महिना मात्रै हुन्छ क्या। र यस्तो खण्डमा चाहिँ म हजुरलाई के भन्छु भने हजुरले प्रोसेस गर्दा गर्दै चाहिँ अब हजुरको 9-10 महिना मात्रै यहाँसम्म कि 1 वर्ष छ भने डेट है, हजुर चाहिँ नयाँ पासपोर्ट बनाउनु होला। नयाँ पासपोर्ट बनाएर चाहिँ VFXको लागि चाहिँ दिल्ली जाँदाखेरि दुईटै पासपोर्ट लिएर जानु होला। हजुरहरूको चाहिँ पासपोर्टमा चप्लाउने बेला चाहिँ नयाँ पासपोर्ट दिनु होला, किनभने यहाँ चाहिँ पासपोर्ट रिन्यू गर्न अलिक टेन्सनै छ। टोली त आउँछन्, टोलीहरू टाइममा आइदिँदैन है। हजुरहरू आउने बित्तिकै अब 6-7 महिनामा पासपोर्ट एक्सपायर भयो भने रिन्यू गर्नु पर्यो भने गाह्रो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ यो पासपोर्टको बारेमा चाहिँ भन्नुपर्दा हजुरको डेट कम छ भने चाहिँ नयाँ पासपोर्ट बनाएर चाहिँ VFXको लागि दिल्ली जाँदा सँगै लिएर जानु होला। हजुरको अब डेट लामो छ भने त त्यो केही टेन्सनै भएन। हेलो साथीहरू, मैले चाहिँ इन्फर्मेसनवाला भिडियो किन बनाउन छोडेँ भन्दाखेरि है, यहाँ चाहिँ अब धेरै जसो साथीहरू हुनुहुन्थ्यो क्या, अलिक मभन्दा धेरै जान्ने, उहाँहरू धेरै पुरानो व्यक्तिहरू, धेरै पुरानो साथीहरू हुनुहुन्थ्यो। कसैको 4 वर्ष कसैको 5 वर्षसम्म पुगेका साथीहरू हुनुहुन्थ्यो। उहाँहरूबाट पनि इन्फर्मेसन लिएर चाहिँ म भिडियो बनाउँथेँ। र उहाँहरू चाहिँ अहिले प्रायः सबैजना हुनुहुन्न क्या, कोही इटाली जानुभयो, कोही जर्मन जानुभयो, कोही स्पेन जानुभयो। र दिल्ली एम्बेसीमा पनि एकजना साथी हुनुहुन्थ्यो, उहाँबाट पनि मैले चाहिँ दिल्ली एम्बेसीको अपडेटहरू लिन्थेँ र हजुरहरू माझ चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्थेँ। र अहिले कन्ट्याक्टमै हुनुहुन्न क्या, खोइ उहाँहरू कस्तो अवस्थामा हुन्छ, के अवस्थामा हुनुहुन्छ है। र भगवानसँग चाहिँ कृपा गरौँ कि जहाँ जस्तो जे भए पनि राम्रो होस्, किनभने उहाँहरू चाहिँ एकदमै सहयोग गर्ने मान्छे। यहाँ चाहिँ अब कसैले दुःख नपाओस् भन्ने मान्छे, त्यस्तो मान्छेहरू चाहिँ यहाँ हुनुहुन्न, सबै जानुभयो होइन। अरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूमा आज चाहिँ मेरो कन्ट्याक्ट छैन। त्यही भएर चाहिँ मैले इन्फर्मेसनवाला भिडियो बनाउन छोडेको। अब यस्तो भिडियो बनाउने साथीहरू यहाँ धेरै नै हुनुहुन्छ, यो राम्रो कुरा हो, किनभने हामीहरू चाहिँ फरक फरक व्यक्तिहरूसँग चाहिँ होइन फरक फरक किसिमको इन्फर्मेसनहरू पाउँछौँ नि त। अनि कुरा चाहिँ के हो भने यो प्रायः जसो जुझ्न जाने, कहिलेकाहीँ एउटै टाइटल, कहिलेकाहीँ अब एउटै भिडियो होइन, एउटै शब्दहरू जुझ्न जाने। अनि मलाई चाहिँ अलिक यो ठिक लागेन। म चाहिँ अलिक केही नयाँ गरौँ भनेर चाहिँ इङ्ग्लिसमा सुरु गरेको। र इङ्ग्लिसमा सुरु गर्दा चाहिँ खोइ नबुझेर हो कि आफूले बुझाउन नजानेर हो कि यहाँका कतिपय लोकल साथीहरूले पनि भने क्या, कतिपयले चाहिँ के भन्यो भने एकजना साथीले मैले त गुगलमा सर्च गर्दा पनि भेटिनँ अरे क्या। उहाँले चाहिँ के भन्नु भने मैले गुगलमा सर्च गरेको इङ्ग्लिस ब्लगर नेपाली खोइ त्यस्तो के भनेर सर्च गरेको, सबै विदेशीहरू मात्रै देखायो, नेपालमा खोइ त त्यस्तो इङ्ग्लिस ल्याङ्ग्वेजमा ब्लग बनाउने कोही छैनन् भनेर भन्नुभयो। मलाई पनि हाँस उठ्यो। मैले पनि खोइ यसको बारेमा सोधी खोजी गरेन। अब आफूले जति जानेछ होइन, आफूलाई जति विक ठान्यो त्यति नै विक हुन्छ क्या। अनि त्यही भएर चाहिँ मैले इङ्ग्लिसमा सुरु गरेको। कृपया मन पराइदिनु होला भन्न चाहन्छु सबैलाई, मेरो फ्यामिली मेम्बर्स अनि जति पनि सब्सक्राइबर हुनुहुन्छ। लगभग 4000 सब्सक्राइबर क्रस भइसकेको अवस्था युट्युबमा होइन। हजुरलाई धेरै धेरै धन्यवाद यति धेरै माया दिनुभएकोमा। मैले चाहिँ बिचमा छोडेको थिएँ। मैले बिचमा के छोडेँ भने अब मैले यहाँ इन्फर्मेसन पाउने साथीहरू पनि यहाँबाट छोडेर गएँ क्या। मलाई पनि भन्नुभएको थियो, तर मलाई चाहिँ जति चाहिँ राम्रो अपर्च्युनिटी आए पनि रोमाना छोड्ने भनेको। जस्तो कि भविष्यमा चाहिँ अलिक धेरै जानकारी लिएर होइन, अब 4-5 वर्ष बसिसकेर पछि त अलिक जाने बुझ्ने हुन्छ। म चाहिँ अब यहीँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सहयोग गर्ने इच्छा छ भनौँ न, ब्लग मार्फत। अब काम चेन्ज गर्ने, अब कतिपय साथीहरू चाहेर पनि घर जानु पाउनुहुन्न नि त होइन, कम्पनी टुटेर होस् या
अरू केही कारणले कतिपय साथीहरू इनलिगल हुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ पछि गएर चाहिँ सहयोग गर्न सकौँ। हेलो साथीहरू, परदेश भनेको चाहिँ भने जस्तो हुँदैन। हामीले जुन किसिमको चाहिँ अब नेपालमा सोचिन्छ त्यस्तो हुँदैन है। यहाँ अलिक दुःखै हुन्छ है। यहाँ होइन, जहाँ पनि परदेशमा दुःख हुन्छ। त्यही भएर चाहिँ हजुर अब यहाँ आउनुभयो भने नअत्तालिनु होला। अरू देशको तुलनामा चाहिँ मैले यहाँ फरक के देखेँ भन्दा सँगै एउटै मेन पावरमा प्रोसेस गरेको साथीहरू होइन, यहाँ जुन किसिमको आएर हुन्छ नि त सँगै बस्ने यताउता गर्ने जुन किसिमको अब प्लान बनाइन्छ, सोच बनाइन्छ नेपालमा हुँदा, तर यहाँ आएर त्यस्तो हुँदैन रहेछ। यहाँ चाहिँ अब एउटा नेपाली भएर अर्को नेपालीलाई खासै वास्ता गरिँदैन जस्तो लाग्यो। किनभने मैले चाहिँ अलिक महिना अगाडि भनौँ न केही नेपाली साथीभाइहरू नयाँ आउनुभएको रहेछ है। उहाँहरू चाहिँ बुचर काममा आउनुभएको रहेछ। अनि मेरो चाहिँ एउटा के नराम्रो बानी छ भन्दा फ्याट्टै भनिहाल्ने कि आफूमा के छ कसो छ होइन, केही सोच्दै नसोच्ने, के बोल्दा के हुन्छ होइन, सत्य कुरा चाहिँ बताइहाल्ने। हामी त उहाँहरूको तुलनामा चाहिँ अलिक पुरानै हो, उहाँहरू नयाँ हुनुहुन्थ्यो र कमाइको मामलामा चाहिँ उहाँहरूको कमाइ अलिक बढी होइन। अनि त्यसरी कुराकानी भयो। अनि मैले चाहिँ एकपल्ट के भने अब हजुर भर्खर नयाँ आउनुभएको बुचर काममा म चाहिँ अब ब्लग भिडियो बनाउँछु, इन्फर्मेसनवाला भिडियोहरू बनाउँछु। हजुरको चाहिँ प्रोसेस कस्तो के रह्यो, काम कस्तो छ के छ यसको बारेमा चाहिँ भन्नु सरी है, यसको बारेमा चाहिँ भनिदिनु पर्यो। किनभने यस्तो काममा अरू पनि साथीहरू सायद आउनुहुँदैछ होला, उहाँहरूलाई चाहिँ केही इन्फर्मेसन हुन्छ हजुरहरूको चाहिँ कस्तो के रह्यो त, यो कुराले उहाँहरूको पनि चित्त बुझ्छ भन्ने कुरा भनेको थिएँ। तर उहाँहरूले चाहिँ कन्ट्याक्टै गर्नु भएन क्या, कन्ट्याक्ट गर्नु भएन। अनि त्यस्तै हो, अब यहाँ चाहिँ त्यस्तै हुँदो रहेछ क्या। एकले अर्कालाई चाहिँ खासै नचिन्ने, एउटा नेपाली भएर अर्को नेपालीलाई। त्यो बहिनीको कुरा सुनेर चाहिँ मैले हजुरलाई अघि नै भनिसकेँ, फेरि पनि भन्दैछु। यहाँ चाहिँ एउटा अब नेपाली है, नेपाली भएर अर्को नेपालीको दबाबमा बस्नु पर्दा चाहिँ त्योभन्दा दुःखको कुरा चाहिँ के हुनसक्छ। यो सुन्दै एकदम मनै खिन्न हुने। रोमानिया पनि मेरो धेरै साथीहरू हुनुहुन्छ नेपाली। हजुरलाई चाहिँ के भन्न चाहन्छु भने यस्तो नगर्नुहोस् के, सहयोगको भावना राख्नुहोस्। यो बिलाइ जाने जिन्दगीमा होइन, कसैलाई दबाएर होच्याएर केही पाइँदैन। भोलिको दिन नराम्रो मात्रै हुन्छ होइन। किनभने भगवान्ले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई हेरिरहेका हुन्छन्। हामी त्यस्तो चासो लिँदैनौँ। यस्तो नराम्रो काम गर्दा चाहिँ एक न एक दिन चाहिँ भोग्नै पर्छ। त्यही भएर है राम्रो मान्छे बनौँ, सहयोगी बनौँ है। ल त साथीहरू, आजको ब्लग भिडियोमा चाहिँ मैले यति नै भन्न चाहेँ। फेरि अर्को ब्लग भिडियोमा भेटघाट हुने नै छ। तबसम्मको लागि चाहिँ हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। स्टे ह्याप्पी, स्टे हेल्दी एन्ड अलवेज किप स्माइलिङ। ओके, बाई बाई, टेक केयर, चाउ चाउ।